अनि ठुलठुलो मान्छेसँग हिँड्नु हुन्थ्यो त तपाईँ सेभेनमा फेसबुक चलाउनु र फेसबुक राम्रो हुन्छ भन्ने खालि कुरा भएको थियो तर म त इन्ट्रेस्टै देखाएन कि त्यति बेला बल्ल 9 खोलेको मैले फेसबुक म पनि 9 खोलेको होला सायद फेसबुक अलिक धेरै एक्टिभ भएको त 10 हो 9-10 हो 9-10 होला आई थिंक 9 पनि यतिकै कति ऊ हुने भनेर के पछि हाइफाईहरू धेरै हराउन थाल्यो अनि गरेको पछि त धेरै अप्सनहरू आयो नि त फेसबुकमा पनि नेपालमा धेरै युज हुने रहेछ है यो एपहरू चाहिँ इमो के भन्ने चलाउने रहेछ नेपालमा धेरै हुने रहेछ हामीलाई पो थाहा हुने रहेछ भन्नु चलायो भने त्यही भाइबर कि मेसेन्जर म बसेको ठाउँमा पनि अलिक पाकिस्तानीहरू मर्यो अलिक यङ यङै 30 19 वर्षको मर्यो भन्दै थियो क्या हस्पिटलमा काम गर्ने दिदीहरूले अनि एउटा कुरा चाहिँ मेरो विचारमा चाहिँ अब यस्तो हुन्छ हामी एसियनहरू अब फ्यामिलीसँग बसिरहेको हुन्छ एकदम जोइन्ट फ्यामिली हुन्छ त्यो त्यसको पनि एउटा ऊ पर्यो होला भन्ने मेरो नि त्यस्तो होला नि त्यो सोसियल डिस्टेन्सिङ हुँदैन धेरै जोइन्ट फ्यामिलीमा त्यो पनि हो त्यही त हो हुन त के रे अब हामी के भन्छ ए हामी एउटा घरको फ्यामिली हो भनेर भेटिन्छ नि अब यहीँ छिमेकी के अस्ति हामी चाहिँ सपिङ गरेर आएको थियौँ होइन आमा छोरी बसिराखेको थियो आमा चाहिँ भित्र ढोकाभित्रबाट कुरा गरेर ढोका खोल्दा गरेर छोरी चाहिँ बाहिर स्ट्यान्डिङ भएर बोलिरहेको छ के अनि अब हामी भए त घरभित्र पसेर कुरा गर्छौँ नि एउटा त ढोका बाहिर र ढोका भित्र गरेर के अनि अब मेरो छोरी हो तर भित्र लिन सक्दिनँ भन्दै कुरा गरिरहेको छ के हामी नेपाली भए त चिया खा छोरा छोरी भनेर ल्याउँछ नि त एकजना साथीको साथीले उसको बुवा भेटेको अनि हेलो भन गए म त साथी होला भनेको त को हो र भनेको त माई ड्याड को भन्छ बा म त दङ्गी छैन बाउलाई हुन्छ कति दिनपछि भेटेको रे यहाँ कामको लागि आएछ भन्छ म पनि म त दङ्गै गरेँ ओ माय गॉड के होला कति फरक है हामी त कति कति फरक एकदम इमोसनली अट्याच हुन्छ नि त बाबा मम्मीहरूसँग त उनीहरू त केही जस्तो छैन कि फ्रेन्ड जस्तो हुने अनि फेरि भेट्नु पनि रेयरली के एकदम हामीलाई त दिन रातै भेट्नु पर्ने गएर बाबु मम्मीसँगै खानु पर्ने त्यस्तो धेरै एट्याचमेन्ट हुने रहेछ कि कति फरक है के भन्छ अब धेरै फरक छौँ हामी एसियन र उसमा थियौँ त्यो कुराहरूमा एकदम फरक त्यही भएर हामी चाहिँ बढी इमोसनल एट्याच हुने के बाबु मम्मी फ्यामिलीहरूसँग फ्यामिली भनेपछि ज्यान दिन्छ नि त हामी त होइन धेरै अब सबै जोइन्ट फ्यामिलीदेखि लगेर नाताको त सबैलाई हामी हेर्छौँ बोल्नु पर्ने हुन्छ के भइरहेको छ सोध्नु पर्ने हुन्छ उनीहरू चाहिँ एक्लोलाई हजुर त्यही त त्यसमा देख्दा अलिकति लाग्छ होला मलाई पनि त्यही लाग्यो हाम्रो आमा बुवाहरूको घर आइपुगेको भए त ओ आइज भित्र भनेर रोक्न त्यो सक्दै सक्दैन त्यस्तो हो नि त्यही त
सोल्टी पछाडि आउनुभयो कि अगाडि आउनुभयो म पछाडि हो ए त्यही भएर उहाँलाई कन्ठ रहेछ सोल्टेनीको याद रहेछ धेरै समय बितेको थाहै हुँदैन आज भन्यो भन्यो है यहाँ त साँच्चै हो विदेशमा चाहिँ त्यस्तै रहेछ भनौँ न अनि नेपाल कहिले फर्केर जाने विचार छ कि छैन आजै जानु मन छ कि आजै जानु मन छ के गर्ने अब त्यो परिस्थिति यस्तै छ कि परिस्थिति त्यही त नि सबै कामहरूदेखि लगेर सबै मिलाउनु पर्यो विराल छुट्टी सबै मिलाउनु पर्यो अनि बल्ल नि है धेरै नै भएछ है म त गएकै हो नि यहाँ सोल्टेनीहरू तुलनामा त म त पुगेकै हो नि त्यही त समय यति छिटो बित्छ त्यही त अस्ति भर्खर आए जस्तो हुन्छ त्यही त त्यही भएर गाउँको मान्छेहरू पनि कतिजना के पहिले मैले चिनेकोहरू बितिसक्नु भयो भन्छ कस्तो लाग्छ कि मलाई म त गाउँ नगएको नै अब 17-18 वर्ष भएछ हो 2004 नगएको र छु अनि त नि गाउँ गएकै छैन मलाई इमेजिन हुन्छ पहिलेको जस्तै छ होला गाउँ भन् जस्तो लाग्छ कि अनि मान्छेले भन्छ कहाँ मान्छेहरू पनि चेन्ज भइसके त्यस्तो भन्दो रहेछ जस्तो छोडेर आयो त्यस्तै रहिरहन्छन् त त्यो मेरो पनि त्यस्तै छ अब गएर हेरेपछि चाहिँ कस्तो फरक भएछ भन्ने हुन्छ होला नि त अनि यत्रो वर्षमा त सबैले भन्छ चेन्ज भयो तर पनि चेन्ज भयो भन्दा पनि मलाई चाहिँ बिलिभ लागेको छैन ए त्यस्तै छ होला जस्तो लाग्छ के एकदमै लाग्दैन रहेछ त्यस्तै पहिले त्यसरी छोडेको हो नि त पछि गएकै छैन त्यही भएर पनि त्यसो भए रमाइलो छ युकेको लाइफ रमाइलो भन्नाले नै लकडाउनले सुरु सुरुमा एक दुई महिना चाहिँ अलिक रमाइलो एक दुई हप्ता जस्तो ए रेस्ट पायो भन्ने खालको भएको थियो क्या रे त्यसपछि चाहिँ ए अब चाहिँ फेडअप भयो जहिले नि लकडाउन बढाएको छ अलिकति इज गर्छ होला हो थोरै बिस्तारै बिस्तारै अलिक कन्ट्रोलमा आएको हो अलि कन्ट्रोलमा चाहिँ आएको भन्ने कुरा छ अनि खै इङ्ल्यान्डमा चाहिँ कहिलेदेखि खुल्छ अब यहाँ चाहिँ मिड मार्चमा खुल्छ कि भन्ने कुरा छ स्कुलहरू चाहिँ सबै चाहिँ एकैचोटि खुल्दैन स्लोली अब यस्तो अब सलुनहरू पार्लरहरू चाहिँ सायद के अरे अप्रिलमा पुग्छ होला कुरा छ छैन अब यिनीहरूको अब हाम्रो बाबुबाजेहरू जस्तो गरी त के बाँचिँदैन त्यो जमानामा उनीहरूले त अब यस्तो केमिकलहरूको त नामै नदी पुरै अर्ग्यानिक खाएर बाँचेको अब हामी त अहिले खाए पनि सबै त्यो केमिकल हालेको चिज खाइन्छ नि त अनि अहिले नै अब के अरे आधा उमेर पनि भएको छैन कति कमजोरी फिल हुन्छ नि त आफैले पहिला बाबुबाजेहरू गुन्द्रीमा सुतेको त्यहाँ अहिले मान्छेहरू डस्ना माथि होइन डनलप माथि सुत्ने बानी झार त पानी बसेर कमजोरी खासमा त त्यो गुन्द्री राडीमा सुतेको राम्रो हो रहेछ नि त ज्यानलाई त्यसले राम्रो राम्रो गर्ने नि जुन त्यो डनलपहरू झनै राम्रो होइन अब गुन्द्रीमा त पोस्चरहरू हाम्रो राइट उदो हुन्छ नि नेचुरली लाई हुन्छ नि डाउन हुन्छ त्यही भएर राम्रो हुन्छ होला अहिले त जिउ सबै दुखेर सुरु सुरुमा साँच्चै नै सुरुमा आउँदा के त्यो अब हामी त्यस्तो गुन्द्री राडीहरूमा सुतेर बानी भएर होइन त्यस्तो सुरुमा आएर त्यो डनलपमा सुत्दा क्या सबैजनाको जिउ दुख्यो मात्रै भन्थ्यो कि त्यो डनलपले गर्दाखेरि दुख्छ नि म त त्यस्तो यम यम इभन अहिले पनि मेरो त कडावाला छ कि कडावाला
आफूलाई नै लाग्छ कि ए आफै नै चाहिँ भाँसिएको जस्तो के मेरो त्यस्तै खालको छ अलिकति यता फर्किनु पनि नहुने उता फर्किनु नहुने चल्ने चटपटाउने किन नहुने क्या त्यो बुढा बुढीको रापले छुइसकेको हामीलाई त्यसको मतलब पङ्गा भन्दा त कोदोको गति अब म पनि टेस्ट गर्नु पर्ने सोच आइरहेछ अब रहेछ अर्डर गर्ने भनेर सोध्नु मलाई चाहिँ त्यो गुलियो गुलियो मनपर्ने क्या फेरि तर खायो मैले खाएँ बिचरा उहाँले मलाई नै भनेर मैले कुरा गरेर ल्याउनु र लिएर पकाउनु भएछ क्या त्यो दाइले अनि देखेँ मैले धेरै रक्सी पारेको पनि तङ्बाहरू बनाएको बनाउँछ जे होस् राम्रै हो है जता गए पनि आफ्नो रहनसहन भन्ने कुरा लिएर जानुपर्छ जहाँ पनि लानुपर्छ भन्छु है म चाहिँ युकेमा त के नेपालको जस्तै हुन्छ नि प्रायः नेपालीको घरमा तङ्बा हुन्छ रक्सी जार हुन्छ अनि त्यसपछि अर्को रायो साग रोपेको हुन्छ धनियाँ रोपेको हुन्छ अनि अर्को पुदिना रोपेको हुन्छ घरमा गमालामा डल्ले खोर्सानी रोपेको हुन्छ आलु नेपाली नै झल्काउँछ गार्डनमा भएन भने पनि गमालामासम्म रोपिरहेको हुन्छ नि त्यो त के अरे मेरो भाउजूहरूको घरमा पनि त्यस्तै हुन्छ तपाईँहरूको नि घरमा त्यस्तै होला शान्ति दिदी घर पनि त्यस्तै होला यहाँ त घर हुनेहरू त आफ्नो मात्र घर छैन र म नि घर भयो त गर्ने हो सबै घर भयो भने त गार्डन भयो भने मलाई त गार्डन भयो भने त मन लाग्छ नि सरेको भन्नाले बिचाराले सबै झारिसक्यो मेरो मात्र बाँकी छ त्यो भत्केको भयो ढुङ्गाको ढुङ्गाको घर के भुजीमा तपाईँको नि भत्किसक्यो भत्किसक्यो ढुङ्गाको छानु भनेको त्यही एउटा घरमा मात्र बाँकी रहेछ अहिले गुगल के अरे म्याप लाएर हेर्दा पनि सबै निलो र सेतो मात्र देखिन्छ बाँकी चाहिँ हाम्रो पनि छ एउटा मात्र छ एउटा भत्किन आँटेछ र एउटा त भत्किसक्यो कस्तो माया लाग्छ है कहिले न म चाहिँ मेरो विचार चाहिँ अब कहिले जानु र आफू गएर गरे पो है अर्कालाई गर्नु कति गाह्रो छ टिपिकलै राख्ने क्या सोच हुँदैन त्यस्तै पुरानो घर राख्ने सोच क्या अब लाइक हुन्छ नि हाम्रो पुरानो सामान सबै म्युजियम जस्तो टाइपको राख्ने क्या जस्ताको तस्तै घर घर क्या किनभने हामीले गर्नुपर्छ किनभने यो बिस्तार हराउँदै जान्छ है बेना अनि हामीले गर्नुपर्छ त्यो कुरा चाहिँ एउटा संरक्षण गरेर राख्नु चाहिँ जरुरी छ हाम्रो लागि सुनवारको लागि अब हाम्रो म्युजियम जस्तो तर उनीहरूको एउटा पार्कै त्यस्तो बनाउन थालेको त्यस्तो प्रदेशहरूको जस्तै गण्डकी प्रदेशले आफ्नै तरिकाले गर्दैछ होइन अब नेचुरल डाइभर्सिटी दिँदैछ उनीहरूले एकदम राम्रो कुरा हो टुरिज्म साइडमा पनि त्यसरी नै उनीहरूले हुन्छ नि एडभर्टाइज हान्दैछ अब एकदम राम्रो हाम्रो देशमा त धेरै डाइभर्सिटी छ नि त गर्न सक्यो भने यति धेरै छ प्रिजर्भ गरेर पो राखेको छैन सबै डिस्ट्रोय भयो अब त्यो भएको चिजहरू सबै डिस्ट्रोय गर्ने बाहिर देखिने चिजहरू पनि डिस्ट्रोय गरेर मान्छेले त्यही भएर मात्र न त धेरै नै छ नि प्रिजर्भ गरेर राख्यो भने त टुरिज्मको लागि धेरै नै पोसिबिलिटी छ नि नेपालमा त त्यही भएर हामीले पनि त्यही अनुसार विकास गर्न पाए राम्रो हुन्थ्यो होइन अब कसले गर्ने त्यहाँ अहिले त झिलिमिली भएछ अरे जस नत्र त के अरे छ वर्ष अगाडि जाँदाखेरि त टाउकोमा टुलटुल्को फुलाएर आएको म पनि ए बत्ती नभएर तपाईँको टुटुल्को होइन बसले ठोक्काएर नि बसले के अरे भान्जाको नागरिकता बनाउन गएको ओखलढुङ्गा यता अनि ओखलढुङ्गा पुग्यौँ बाटो यस्तो खतरनाक लाग्यो कि ओखलढुङ्गा पुग्दासम्म अनि बाटो सम्झेर होइन त्यो बाटो नफर्किने बरु काठमाडौँ पुगेर जिरीको बाटो गएर भुजी जान्छु भनेर म त्यसरी हिँडेँ क्या किन फेरि भुजी गएर आमाहरू लिएर काठमाडौँ फर्किनु पर्ने थियो अहिले चेन्ज भएर त्यो एक राति बजारहरू पनि बस्न छोडिसक्यो नि अब त छैन नि
त्यही भएर हटेको तिनीहरूले गर्दा. त्यो त वर्ष वर्षमा एकचोटि दुईचोटि आउँथ्यो, तर म चाहिँ हप्तामा आइदर महिनामा एकचोटि क्या, लाइक यहाँ क्लबहरू हुन्छ नि त्यस्तो टाइपको के, एउटा रोधी घर भन्छ नि नेपालमा एउटा छ नि हो त्यस्तो टाइपको के एउटा राख्ने क्या. त्यो अहिलेसम्ममा झट्ट बिर्सिनै नसक्ने त्यो खालको छेडजी भन्नुहोस् न त, अनि कुन बजार थियो अथवा कुन हाट थियो कि कता रतौलीमा थियो कि गाउँको सन्दर्भमा कुन चाहिँ झट्ट सम्झिनुहुन्छ त. म त धेरै हिन्दी नै थिएँ त्यही भएर आई हेभ नो आइडिया है. फेरि मैले अहिले निकाल्ने भने कहिले कता गएको को कस्तो थियो भन्नु हिरबाट लड्छु क्या भनेर मन्डे हुन्थ्यो नि, सोमबारे हाट पो लाग्थ्यो त पहिला त कोलडाडा. अँ सोमबारे हाट लाग्थ्यो, अहिले त बुन्देल डाँडामा लाग्छ अरे नि. हाटै लाग्दैन नि अहिले त, बुन्देल र कोलडाँडा त एभ्री डे हो अहिले त हाट त. बजारै भइसक्यो अनि हाट किन न लाग्नु जरुरी त. धेरै नै अब मान्छेहरू चलपल भयो भने त्यही त अब त्यति बेला चाहिँ त्यस्तो थियो नि त, किनमेल गर्ने चाहिएको सामानहरू टाइम टाइममा चाहिने भएर त्यसरी बस्थ्यो नि त बजार हाट हप्तामा एकचोटि. अहिले त गाडी जान्छ दिनदिनै काठमाडौँ टु भुजी एकै दिनमा हुँदो रहेछ, सजिलो जे चाहियो पनि सजिलो छ. पहिले त बजार नगई साध्यै त्यहाँ थिएन नि, बिहान मन गरेर बेलुका घर आइपुगिन्छ नि. अहिले त सजिलो, जाँदाको गाडीमा बिहान उताबाट फर्किँदाको गाडीमा आयो घर आइपुग्यो, सजिलो छ नि. त्यही त रे, म त मैले सपनामा पनि सोचेको थिएन अनेसली त्यसरी रोड पुग्छ होला भनेर. यति बिकट लाग्ने हाम्रो त भन्नै पर्दैन कि, कति डाँडा काटेको रे रामेछापदेखि चाहिँ चितवन पुग्नु कति डाँडा काट्नुपर्छ ऊ, त्यस्तो छ नि कम्ती दुधहरू थिएन भनेको. त्यस्तो त होइन हौ, अब जुरेको नि जुरेको, तर अब हाम्रो गाउँ त्यस्तो राम्रो भयो भन्दा एकदम रमाइलो लाग्छ के सुन्दा. अब जहाँ बिहे गरेर गए पनि आफ्नो माइती घर त प्यारो लाग्छ हेर. गाउँभरिमा पनि आफ्नै फेरि तलै ठाउँ बेसी नै मनपर्छ क्या. लेख त रातो जुकादेखि डर लाग्थ्यो भनेपछि हामी त कोडगाउँमा त सानोमा त जहिले लानु पर्थ्यो नि त गोठ त हो नि लास्टै हुन्छ कोडगाउँमा. पछि पछि चाहिँ बाबाले त्यो के अरे भएको अलिअलि बारी पनि बेचेर खै होइन त्यही त अनि आफ्नो प्रदान गर्ने बेला बेचेर के गरेर पछि के जानु छोडियो त्यो चाहिँ भेटेनन् होला यिनीहरूले सम्झनाले अझ भेटेन. हामी त यति सानो मान्छेसँग हिँड्नुहुन्थ्यो तपाईँ अनि ठुलो के भन्छन् ठुलो चाहिँ रुखको ओत लाग्यो भने एक झर पानी झर्छ भन्छ नि त, त्यही भएर आफूभन्दा ठुलोसँगै सङ्गत गर्नु पर्यो नि त्यहाँ कतैबाट बस्नु छ भने त. कुस्ती पऱ्यो भने ठुल्ठुलो लडिहाल्छ नि त नि कति भएर नि. मलाई चाहिँ बजार भन्ने चाहिँ लाइक हुन्छ नि भन्नु न, मेरो चाहिँ रम्बुले बजार है, रम्बुले बजार मेरो फेभरेट सबैभन्दा न खिजीमा चाहिँ. अनि दसैँ तिहारमा पिङ लाग्छ डाँडा केसमा डाँडामा, त्यही रमाइलो मेरो सबैभन्दा दुईटा बजार. त्यो डाँडा निस्किँदाखेरि त आहा भुजी त्यहीँ घरबार गर्नु पाए पनि भन्छन् नि हौ पारीको केटीहरू.
जस वारिपारीको केटीहरूले त्यो भुजीमा बिहे गर्न पाए हुन्थ्यो भनेर भन्छ अरे, किनकि हाम्रो भुजीमा कोदो रोप्दा पनि यसरी फाल्छ नि त, गर्छन् रे, अनि ओ माई गॉड यस्तो दुःख गर्नुभन्दा त त्यो भुजीमा बिहे गर्न पाए नि हुन्थ्यो, त्यसरी कोदोको ऊ पनि त्यसरी फाल्छन् रे, फालेर पनि फल्ने भन्थ्यो अरे देउसी हो, मैले नि सुनेको त्यो कुरा त चाहिँ मैले चाहिँ भनिनँ तर सुन्दा तर मैले सुन्दा नि सुनेन, त्यो सोच्दा पनि सोचेन, बिहे गरेर जान्छु होला यो ठाउँ यो ठाउँ, त्यो कहिले नि सोचेन मैले, त्यो बेला त्यो बेला के हामीले त त्यो बेला चाहिँ सोचेन के भनेको, सोचेन भनेको त्यस्तो बिहेको कुरा चाहिँ, म त हावा थिएँ, हावा हावामै उड्ने हामी उठेर खाजा खाने बेला चाहिँ झरेर घाँस दाउरा पुर्याउनु पर्ने अनि दुःखै हो नि पारी त। कति कुराहरू याद आउँछ अहिले पनि छ हामीले गरेको त्यो उहरू श्रृङ्खलहरू के बिर्से त चक्रेले एकचोटि तपाईँलाई आफूलाई याद छ मन्जुलाई, चक्रेले सबैलाई फलाना प्लस फलाना लेखेको बाटोमा, त्यसपछि चक्रेले लास्टले म त एकदम हावा थिएँ क्या, हावा बुद्धि नै थिएन मेरो त, त्यो बच्चा बच्चा पनि थियो क्या त्यो बेला त भाइ, बुकहरू लुकाउँथ्यो उनीहरूले, केटापाटीहरूले बुक लुकाउँथ्यो, एकचोटि सबैजनाले पढ्ने बेलामा बुक नभेटेको बिर्स्यो, त्यो म त बिर्से सबै बिर्सेको रहेछ, अनि सरले अनि भगवान सरले हेर हामी स्कुलमा पढ्दा यस्तो गर्थ्यौँ, हामीले पनि किताब लुका लुका गर्थ्यौँ एकअर्कामा लुकाउँथ्यो, प्लिज अब निकाल त निकाल, किताबहरू कहाँ राख्यो भन्यो, निकाल्दै निकालेन नि हाम्रो किताबहरू निकालेन, केटी पार्टीको सबै किताब थिएन, पछि झ्याल पछाडि राखेछन्, झ्याल ढक्काएर हेर्दा सबै किताब तल तल भुइँभरि भएको के, अनि पछि निस्केर अनि लिएर आउनु पर्यो, बदमास। त्यही भएर मलाई याद छ कि त्यो ब्यागले पनि बेन्च कुट्ने, अर्काको ब्याग लिएर बेन्च कुट्ने, मलाई अस्ति एउटा भिडियो देखेर मैले सेयर गरेको थिएँ त्यही भएर ग्रुपमा, मलाई त्यो झल्झल याद आयो, त्यस्तै गर्थेँ नि त म चाहिँ बिर्सेको रहेछ कति कुरा, म त्यो बिर्सिने बानी छ, त्यही पनि त्यो बिर्से मलाई चक्रे याद छ, शिवमाया र एममाया सिस्टर भन्ने दुईजना दिदी बहिनी थाहा छ, अनि हाम्रो अनि एउटा के भन्ने एउटा थियो, हामी स्कुल जाँदै थियौँ अनि हरिले चाहिँ त्यो फेक हुन्छ नि फेक गङ्गाटो, हजुर फेक गङ्गाटो यहाँ राखिदिएर बिचरा बुढोको त मैले त लो बिर्सेछ है सबै कुरा, त्यही भएर हरिले त्यस्तो कुराहरू गर्छ एकदमै हरिले, अनि आफूले पनि मनमा केही राख्दैन थियो, एकदम फुलेर गयो, म त बच्चा लाग्छ कि मलाई त त्यो दिमाग स्टिल, म त बुद्धि त अहिले मात्र आएको होला जस्तो लाग्छ मलाई, सबैजनाको त्यही त हो नि हुन त, नाच्नु चाहिँ कहाँ नाचे, नाच्नु चाहिँ रातभरि नाच्नुहुन्छ क्या,
के अरे त्यो बेला त ए उहाँहरूको घर गएको अनि सोल्टीसँग के अरे नगे सोल्टीसँग नचाहुन लाग्यो मलाई लाज लागेर मलाई त्यो भनेको कुरा होला भेनाले पछि नयाँ नेपालमा हो नेपाल ए यहाँ त क्लबमा भेट्यो ल भे ए सोल्टीलाई क्लबमा भेटेको थिएँ मैले जहिले नै कुरा भन्नुहुन्थ्यो त्यो बेला डान्सरै क्लबमा थाहा भएन साथी त्यो यहाँ चाहिँ सोल्टीलाई चाहिँ यहाँ भेट्यो त्यो भेट्न चाहिँ मैले क्लबमा भेट्यो अरूमा त भेटेन पहिला पलाई पहिला चाहिँ क्लबमा गइयो अलि साथीसँग सोल्टीलाई नि भेटेँ कहाँ कुन क्लबमा भेट्यो हामी हामी क्लबमा त भेट भएन म हामी जस्ट बाहिर अरू बेला चाहिँ भेट भयो अरू इभेन्टहरूमा कहाँ कहाँ भेटे भेट्न चाहिँ मैले एकचोटि भेटेँ कलरको सर्ट अझ नि के लाइट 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 ब्लू झन्डै काठमाडौँ म चाहिँ के अरे थाहा छ मेरो याद छ त्यो काठमाडौँ आएको फर्स्ट टाइम हाम्रो बुवा होइन भागेन हामी त हाम्रो बुवा चाहिँ मेरो बुवा अनि रमिलालाई पनि म चाहिँ रमिला चाहिँ मेरो बेस्टिज होइन बच्चादेखि अनि रमिलालाई लोहिन भनेर रमिला म काठमाडौँ पनि जाऊ है अब दुइटैजना जहाँ गयो सँगै जाने भनेर त्यसलाई पनि लिएर आएँ मैले मेरो स्कुलको साथी बच्चादेखिकै हो नेबर्स पनि हो उनीहरू होइन अनि छिमेकी अनि बहिनी पनि हो उता बहिनी हो एजमा चाहिँ सानो हो होइन तर हामी एकदम साथी क्या बच्चादेखि उसको घर खेल्ने हाम्रो घर खेल्ने त्यस्तो अनि उसलाई चाहिँ लिएर आएको छु अनि मैले चाहिँ हामी चाहिँ जाड खाँदै हिँड्नु कति टाढा हिँड्नु पर्थ्यो कति दुःख लाग्छ त्यो हिँड्न चाहिँ एकदम दुःख लाग्थ्यो अनि जाड खाएछौँ है हामीले त त्यो जाड खाएर मातेछ क्या अनि म चाहिँ इङ्ग्लिस बोल्ने क्या ठोटै इङ्ग्लिस बोल्ने क्या पहिलादेखि इङ्ग्लिस बोल्न मनपर्ने मलाई चाहिँ अनि जहिले नि इङ्ग्लिस बोल्ने अनि र जस्ट मेरो बुवाले नि हेर हेर मिन्छु हेर हेर भनेर भन्थ्यो क्या बुवाले अनि लाइक जस अहिले त्यत्तिकै उयो गरेको मातेर इङ्ग्लिस त्यत्तिकै बोल्यो भनेर के अब मातेर रमिलाले नि म चाहिँ टाइप लाइकको के लाइक छोटो इङ्ग्लिस हाक्ने क्या पहिलादेखि नै अनि बोल्ने रहर गर्ने क्या इङ्ग्लिस चाहिँ नआए पनि बोल्न चाहिँ रहर गर्ने क्या म त्यस्तो खालको थिएँ पहिला